नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नेपालमा थप 1359 जनामा कोरोना संक्रमण पुष्टि, थप 1354 जना डिस्चार्ज, आज मात्रै 14 जनाको मृत्यु। नेपालगञ्जको भेरी अस्पतालमा न्यूनतम शुल्कमा पीसीआर परीक्षण सुरु, राष्ट्रिय परीक्षण निर्देशिकाले तोकेको हकमा भने निशुल्क परीक्षण हुने। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा पदबाट राजीनामा, 2.5 वर्षको कार्यकालको समेत समीक्षा। बितेको 4 महिनामा बाढी पहिरोमा परेर देशभर 265 जनाको मृत्यु, 375 परिवार प्रभावित, झण्डै 4 करोडको भौतिक क्षति। र सन्दीप लामिछानेको समूह जमैका तलाबाज सिपिएलको सेमिफाइनलमा, सेमिफाइनल सेप्टेम्बर 8बाट सुरु हुने। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 44,226 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा आजसम्मकै धेरै 1359 जनामा कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 1354 जना डिस्चार्ज भएका छन् भने मृतकको कुल संख्या पनि 271 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 271 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक कोरोना संक्रमणका कारण मृत्यु हुनेमा 4 जना महिला र 10 जना पुरुष रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 1359 जनामा कोरोना भाइरसको संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 44,236 जना पुगेको छ। हाल देशभर 18,404 जना सक्रिय संक्रमित रहेका छन्। हाल 7,462 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ भने 10,942 जना संस्थागत आइसोलेसनमा छन्। 13,638 जना पीसीआर परीक्षण भएको छ भने हाल 6,561 जना क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 1,354 जना निको भएका छन्। यो सँगै 25,561 जना निको भएर घर फर्किएका छन्। प्रदेश 5 का थप 113 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशभर संक्रमितको कुल संख्या 6,737 पुगेको छ भने 5,206 जना संक्रमण मुक्त भएर घर फर्किएको सामाजिक विकास मन्त्रालय 5 नम्बर प्रदेशले जनाएको छ। प्रदेशभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 35 पुगेको छ भने 1,719 सक्रिय संक्रमितहरू चिकित्सकसँगको सम्पर्कमा उपचाररत रहेका छन्। कर्णाली प्रदेशमा पनि थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशभर संक्रमितको संख्या 2,589 पुगेको छ। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 38 जना घर फर्किएका छन्। यो सहित कर्णाली प्रदेशमा हालसम्म 2,239 जना कोरोना संक्रमण मुक्त भएका छन्। कर्णालीमा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 337 जना आइसोलेसनमा रहेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशभर संक्रमितको कुल संख्या 5,976 पुगेको छ। पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर। प्रदेश नम्बर 5 सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा हालसम्म 34 करोड 38 लाख रुपैयाँ खर्च गरेको छ। उक्त रकम प्रदेश अन्तर्गतका अस्पताल, प्रयोगशाला र स्वास्थ्य कार्यालयमा उपकरण, औषधि एवं स्वास्थ्यकर्मीको जोखिम भत्तामा खर्च भएको हो। प्रदेशमा 4वटा कोरोना विशेष आइसोलेसन अस्पताल, प्रदेश अन्तर्गतका 13वटा अस्पताल, 12 जिल्ला स्वास्थ्य कार्यालय र 12वटा आयुर्वेद अस्पताल छन्। 4वटा कोरोना अस्पतालको व्यवस्थापन र सञ्चालनमा अहिलेसम्म 15 करोड 75 लाख 50 हजार रुपैयाँ खर्च भएको छ। रूपन्देही, दाङ र बाँकेमा सञ्चालित अस्पतालमा बेड, आइसियु र भेन्टिलेटर सहितका उपकरण, औषधि तथा जनशक्ति व्यवस्थापन गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै प्रदेशमा सञ्चालनमा रहेको 4वटा प्रयोगशालाको व्यवस्थापन र सञ्चालनमा मात्रै 3 करोड 20 लाख रुपैयाँ खर्च भएको छ। प्रदेश सरकारले गत असारसम्म स्वास्थ्यकर्मीको जोखिम भत्तामा 7 करोड 23 लाख 40 हजार रुपैयाँ खर्च गरेको छ। कोरोना परीक्षणको दायरा बढाउन माग भइरहेको बेला नेपालगञ्जको भेरी अस्पतालले न्यूनतम शुल्क कोरोना परीक्षण सेवा सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 राष्ट्रिय परीक्षण निर्देशिका अनुसार निशुल्क परीक्षण समेत हुने अस्पतालले बताएको छ।
नेपालगञ्ज स्थित भेरी अस्पतालमा अब न्यूनतम शुल्कमै पीसीआर विधिबाट कोरोना परीक्षण गर्न पाइने भएको छ। यसअघि पीसीआर परीक्षणका लागि कन्ट्याक्ट ट्रेसिङ र लक्षण सहित बिरामी भएको हुनुपर्ने व्यवस्था थियो। तर अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिड-19 राष्ट्रिय परीक्षण निर्देशिका अनुसार निशुल्क परीक्षण हुनेछ भने व्यक्तिगत प्रयोजनका लागि 2200 रुपैयाँ शुल्क तिरेर पीसीआर गर्न सकिनेछ। अरू सबै चिजहरूलाई हेर्दाखेरि र कसरी न्यूनतम भन्दा न्यूनतम मूल्यमा आरटीपीसीआरको जाँच गराएर सहुलियत दिन सकिन्छ भन्ने विषयमा व्यापक छलफल भइसकेपछि हामीले अहिले नेपाल सरकारले पहिला चाहिँ 5500 अर्थात् 5500 तोकेको र पछि 4400 निर्धारण गरेको भए तापनि भेरी अस्पतालका तर्फबाट 2200 सम्ममा आरटीपीसीआर जाँच गर्न सकिन्छ भन्ने निष्कर्ष निस्किसकेपछि हामीले 2200 शुल्क तोकेका हौँ। देशका विभिन्न स्थानमा प्रवेश गर्नका लागि पीसीआर परीक्षणको नेगेटिभ रिपोर्ट अनिवार्य बनाएका छन्। कुनै पनि मानिसलाई व्यक्तिगत प्रयोजनका लागि पीसीआर टेस्ट गर्नका लागि न्यूनतम शुल्कमा उपलब्ध व्यवस्थाले सजिलो बनाइदिएको छ। प्रशासनको सिफारिसको आधारमा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामती कर्मचारीको निशुल्क कोरोना जाँच गरिनेछ भने गरिब, असहाय, ज्येष्ठ नागरिक र कोरोनाको संकेत देखिएका बिरामीको निशुल्क कोरोना परीक्षण हुनेछ। कोभिड-19 राष्ट्रिय परीक्षण मापदण्ड जो छ त्यो मापदण्ड बाहेकका स्वेच्छाले वा व्यक्तिगत प्रयोजनका निमित्त आरटीपीसीआर जाँच गराउन चाहने इच्छुक व्यक्तिहरूका निमित्त यो शुल्क निर्धारण गरिएको हो। बाँकी कोभिड-19 को राष्ट्रिय परीक्षण मापदण्ड निर्देशिका जुन छ त्यो भित्र परेका सम्पूर्णहरूको लागि निशुल्क छ। न्यूनतम शुल्कमा कोरोना भाइरसको पीसीआर परीक्षण हुने भएपछि आम नागरिकमा यसको सहज पहुँच विस्तार भएको छ। संक्रमितहरूको पहिचानमा स्थानीय प्रशासनलाई सहयोग पुग्नेछ भने गरिब, असहाय तथा ज्येष्ठ नागरिकहरूलाई ठूलो राहत मिलेको छ। नवीन नेपाली, एनटिभी, कोहलपुर। बाँकेमा कोरोना संक्रमणको फैलाउटलाई रोक्न हप्तामा 2 दिन निषेधाज्ञा गर्न सुरु भएको हो। कोरोना संक्रमणको फैलाउटलाई रोक्नका लागि जिल्ला प्रशासन कार्यालय बाँकेले नयाँ तरिका अपनाएको हो, जस अनुसार हप्तामा 2 दिन शुक्रबार र शनिबार निषेधाज्ञा जारी गरिएको छ। स्थानीय प्रशासनले हप्ताको 2 दिन निषेधाज्ञा लगाएको विषयलाई कसरी लिनुभएको छ भनेर कोहलपुर क्षेत्रका नागरिकहरूलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। जस्तो विधिवत ढङ्गले गर्नु पर्यो। यो दिनमा बन्द हुन्छ भने बन्द हुनु पर्यो। कोही बढी पैसा तिरेर हिँड्न सक्छ, अनि पैसा नभएको मान्छे त अलपर त छ नि त। समान किसिमले हुनु पर्यो लकडाउन भएपछि। यदि होइन भने चलाउनु पर्यो। त्यो अब 2 दिनले कति कन्ट्रोल हुन्छ, या त सधैँ लकडाउन गर्नु पर्यो। यसलाई म सकारात्मक रूपमा लिएछु। राम्रो छ, किनभने यसबाट मान्छेलाई जुन हुने किसिमको जोखिम हुन्छ नि, त्यो जोखिमबाट बच्नको लागि स्थानीय सरकारले राम्रै गरेको जस्तो मैले महसुस गरेछु र अझ पनि हुनुपर्ने। र जुन चलिराखेको छ यो गाडी घोडाहरू, मोटरसाइकलहरू, यो जम्मै बन्द हुनुपर्ने, अनि मात्र हाम्रो यो प्रभावकारी हुन्छ जस्तो मैले महसुस गरेछु। अब लकडाउनले मर्का पारेन भनौँ भने धेरैलाई पारेको छ त। अब धनुने धनी कुनामा बसेर खाछन्। बिहान काम गरी साँझ ल्याएर खाने त सुक्खा भएर बसेका छन् त, धरधरी रोएका छन्। कोरोना आयो, खान नपाइकन कोरोना आयो, मर्ने भए। कोरोना केही आएको छैन। श्रीमानहरू छोराहरू इन्डिया गए, वहीँ लकडाउनमा परे। यहाँ अब खाना बस्न अप्ठ्यारो छ, अनि घरमा चामल छैन, काम गर्न सकिन्न, अनि अब के गर्न सकिन्न, मजदुरै मिल्दैन। काम गरे पनि म त भन्न केही आउँदैन, घरभित्रबाट बाहिर निस्किनु गाह्रो छ। परेशानी भएको छ हेर्नुहोस् होइन। हामी बाहिर जाने आउने मान्छेलाई त बहुत अप्ठ्यारो। अङ्कल घरमा आज मदन चौक अब धेरै दिनबाट बसे, 15 दिन भइसक्यो बसेको, गएको छैन लकडाउनले गर्दा। गाडी पाउँदैन, बहुत महँगो गाडी पाउँछ। लकडाउनको समस्या पनि हामी दुखी गरिबकै त हो नि त। अन्य यिनीहरू सबै सदस्य सरकारी कर्मचारी, हाम्रो त केही बेरोजगार, हामी बेरोजगारी मान्छे हो। 2 पैसा कमाउने ठाउँ पनि छैन एउटा। अब कमाएको पैसा पनि सबै बाहिर गइहाल्छ। अनि के कसरी दबाई गर्ने, कसरी के गर्ने, लकडाउन के हो समाधान? समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
you every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिनुभएको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकमा खतिवडाले राजीनामा घोषणा गर्नुभएको हो। डाक्टर खतिवडाले 2.5 वर्ष अर्थमन्त्री र 6 महिना सञ्चार मन्त्रालयको जिम्मेवारीमा रहेर गरेका कामको विवरण प्रस्तुत गर्नुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाको एकमात्र रिक्त सदस्य पदमा उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेपछि डाक्टर खतिवडा शनिबारदेखि स्वतः पदमुक्त हुँदै हुनुहुन्छ। तर उहाँले स्वतः पदमुक्त हुनु अघि नै शुक्रबार राजीनामा दिने घोषणा गर्नुभएको हो। गरेको छु भन्ने मलाई लाग्छ र भोलिका दिनमा पनि सरकार बाहिर पनि मैले त्यसलाई निर्वाह गर्छु। मान्छेको निष्ठा, अनुशासन भन्ने कुरा चाहिँ जीवन पर्यन्तको कुरा हो। पदमा रहँदा र नरहँदाको भन्ने विषय होइन, यो जीवन पर्यन्त अभ्यास गर्ने कुरा हो। म त्यो अभ्यासमै रहन्छु र यो क्रममा यहाँहरू कसैले पनि खतिवडा पहिलो पटक 2074 साल चैत्र 2 गते अर्थमन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्ष कार्यकाल निश्चित गर्नुभएको उहाँको पदावधि सकिएकै दिन 2076 साल फागुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्ट पुनः उहाँ दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्त हुनुभएको थियो। मन्त्री गोकुल प्रसाद बास्कोटाको राजीनामापछि खतिवडाले 2076 साल फागुन 11 गतेदेखि सरकारको प्रवक्ता सहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको थप जिम्मेवारी पाउनु भएको थियो। बितेको 4 महिनाबाट आएका बाढी पहिरोबाट देशभर 262 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत जेठदेखि भदौ 18 गतेसम्म गएको पहिरोमा परेर 262 जनाले ज्यान गुमाएका छन् भने 190 जना घाइते भएका छन्। कुल 375 परिवार प्रभावित भएको मन्त्रालयको तथ्याङ्क छ। गत वर्ष यही अवधिमा पहिरोबाट 79 जनाले ज्यान गुमाएका थिए भने 77 जना घाइते भएका थिए। यस वर्षको मनसुनमा पहिरोबाट सिन्धुपाल्चोकमा मात्रै 55 जनाले ज्यान गुमाएका छन्। म्याग्दीको धौलागिरीमा 19 जना, म्याग्दीकै मालिकामा 8 जनाले ज्यान गुमाए भने कालीकोटको तिला गुफामा 10 जना, कालीकोटको महावे गाउँपालिकामा 6 जना, तनहुँ ब्यास नगरपालिका र रिसिङ गाउँपालिकामा 5-5 जनाको ज्यान गएको छ। यस्तै गुल्मीमा पहिरोमा परि 9 जनाले ज्यान गुमाएका छन्। यस वर्षको पहिरोले झण्डै 4 करोडको भौतिक क्षति गएको सरकारी तथ्याङ्क छ। यस वर्षको मनसुनमा तराईमा बाढीका कारण 4 करोड 40 लाख 24 हजार बराबरको क्षति भएको गृह मन्त्रालयले बताएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले बाढी प्रभावित क्षेत्रमै पुगेर अछाम र बाजुराका बाढी प्रभावितलाई राहत वितरण गर्नुभएको छ। अछामको कैलाश खोलाको क्षति पुर्याएको रामारोशन गाउँपालिका 5 घट्टे बगर, अल्लेटी गाउँ र बाजुराको मार्तडी र कोल्टी क्षेत्रमा पुगेर राहत वितरण गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले बाढी प्रभावित क्षेत्रमै पुगेर अछाम र बाजुराका बाढी प्रभावितहरूलाई राहत हस्तान्तरण गर्नुभएको छ। अछामको अति प्रभावित क्षेत्र कैलाश खोलाले क्षति पुर्याएको रामारोशन गाउँपालिका 5 खट्टे बगर, जोखिममा रहेको अल्लेडी गाउँ, बाजुराको त्रिवेणी, मार्तडी, कोल्टी क्षेत्रमा पुगेर उहाँले राहत हस्तान्तरण गर्नुभएको हो। प्रदेश सरकारले हरेक मृतक परिवारलाई 1 लाख नगद राहत हस्तान्तरण गरेको छ भने बेपत्ता परिवारलाई तत्काल 15,000 हस्तान्तरण गरेको छ। बेपत्ता परिवारलाई थप रकम उपलब्ध गराइने प्रदेश सरकारले जनाएको छ। सहयोग रकम हस्तान्तरण गर्दै मुख्यमन्त्री त्रिलोचन भट्टले पीडाको खडीमा प्रदेश सरकार जनताको साथमा रहेको बताउनु भएको छ। अछाम र बाजुरामा अतुलनीय क्षति भएको भन्दै मुख्यमन्त्री भट्टले तत्कालीन केही राहत सामग्री उपलब्ध गराएको र आवश्यकता अनुसार प्रदेश सरकारले सबै व्यवस्था गर्ने बताउनु भएको छ। तपाईहरुको दुःखसँग, तपाईहरुको कष्टसँग, तपाईहरुको पीडासँग हामी सधैँ तपाईहरुको साथमा थियौं र अहिले पनि छौं। र यो सँगसँगै यहाँ मुख्यतः जुन प्रकारको नोक्सान भएको छ, जनताहरूलाई आवाज जावको लागि बाटो छैन, अन्य चिजहरू खानेपानीका कुराहरू चिजहरू जो छ कुराहरू छन्, सञ्चारको कुरा छ, विद्युतको कुरा छ, यी कुराहरू तत्काल गर्नुपर्ने कुराहरूको लागि
हामीले एउटा योजना तयार गरेका छौँ र जसको काम हामी अगाडि बढाइरहेका छौँ। सबै क्षेत्रमा भएको क्षतिको सङ्कलन भइरहेको भन्दै आवश्यकता अनुसार राहतसँगै पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू गरिने उहाँले बताउनु भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले जनताको खाउमा मलम लगाउन आफूहरू आएको भन्दै यति मात्र नभएर असुरक्षित बस्तीमा जनता आवास कार्यक्रम र मुख्यमन्त्री बस्ती विकास कार्यक्रम लागू गर्ने बताउनु भएको छ। यहाँहरूको घाउमा मलम लगाउनका लागि हामी आएका छौँ। हामी यति राहत मात्र दिएर हामी यहाँबाट जाने छैनौँ। हामी यो असुरक्षित बस्तीमा जनता आवास कार्यक्रम लागू गर्नेछौँ। त्यसै गरेर मुख्यमन्त्री बस्ती विकास कार्यक्रम हामी लागू गर्नेछौँ। यी उजाड पारिएका बस्तीहरूमा फेरि नयाँ रक्त सञ्चार हामी गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। प्रभावित क्षेत्रका पालिका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी लगायतले क्षतिको विवरण प्रस्तुत गर्दै राहत र पुनर्स्थापनाका लागि प्रत्यक्ष सरकारसँग माग गर्नुभएको छ। बाढीले सर्वनाश गरेका कारण राहत र पुनर्स्थापनासँगै तत्काल पुनर्निर्माणका कामहरू गरिदिनुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। कैलाली कञ्चनपुरसँगै दार्चुला बझाङ र अन्य जिल्लाहरूमा पनि क्षति अनुसारको राहत वितरण गरिने प्रदेश सरकारले जनाएको छ। रामसिंह ठौना, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। सुदूरपश्चिम प्रदेशमा मानव अधिकार हननका घटनाहरू बढ्न थालेका छन्। मानव अधिकार प्रदेश कार्यालय सुदूरपश्चिममा कार्यालयमा आर्थिक वर्ष 2075-76मा 28 वटा मुद्दाहरू दर्ता भएका थिए। आर्थिक वर्ष 2076-77मा 26 वटा नयाँ मुद्दा दर्ता भएका छन् भने 100 बढी गुनासोहरू आएको कार्यालयका प्रमुख झङ्कर रावलले बताउनुभयो। बलात्कार, महिला हिंसा र प्रहरीले सुनवाई नगरिदिएको भन्ने गुनासोहरू बढी आउने गरेको उहाँको भनाइ छ। उहाँका अनुसार प्रदेशमा स्वास्थ्य, शिक्षा र रोजगारी तथा सीमान्तकृत समुदाय, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूका मानव अधिकारका विषयहरू बढी मात्रामा आउने गरेको उहाँले बताउनुभयो। कार्यालयमा प्रमाण पुग्न नसकेका 207 वटा मुद्दाहरू रहेका छन्। घरमा सहज रूपमा महिलाले आफ्नो जीवनयापन गर्न नसकिने यी विभिन्न किसिमका समस्याहरू छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बजेट अभावका कारण कपिलवस्तुको जगदीशपुर तालको संरक्षण हुन सकेको छैन। विगतमा संघ र प्रदेश सरकारले ताल क्षेत्रमा संरचना निर्माणका लागि बजेट विनियोजन गरे पनि चालु आर्थिक वर्षमा बजेट नहुँदा संरचना निर्माणका सम्पूर्ण कार्यहरू अधुरो रहेका छन्। पर्यटन प्रवर्धन गर्न भौतिक संरचनाका निर्माण गर्ने गरी बहुउद्देश्यीय सभा हल, भ्यू टावर र पदमार्ग निर्माण लगायतका कामको 75% काम सकिएको छ। तर बाँकी कामका लागि बजेट अभाव भएको हुँदा आयोजना अपुरो बनेका छन्। गएको आर्थिक वर्षमा संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 3 करोड 10 लाख र प्रदेश 5 सरकारको पर्यटन मन्त्रालयबाट 2 करोड रुपैयाँ खर्च भएको थियो। तर यो वर्ष बजेट विनियोजन नभएपछि संघीय सांसद विमला घिमिरेले स्थलगत अवलोकन गर्दै बजेटका लागि पहल गर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका अन्य स्थानको तुलनामा अफ्रिकामा कोरोना भाइरसको संक्रमण कम देखिएको छ। गरिबी, बाक्लो बसोबास र कमजोर स्वास्थ्य प्रणाली भएको अफ्रिकामा कोरोना भाइरसको महामारी अन्य क्षेत्रमा भन्दा बढी फैलिने अनुमान गरिएको थियो। तर अफ्रिकामा पछिल्लो एक सातामा दैनिक नयाँ संक्रमितको संख्या औसतमा 30,000 भन्दा कम छ। दैनिक संक्रमितको संख्या पनि अगस्तमा उच्च बिन्दुमा पुगेसँगै अहिले घट्दो क्रममा रहेको छ। अफ्रिकामा अहिलेसम्म 12,75,000 व्यक्तिहरू कोरोनाबाट संक्रमित भएका छन्। कोरोना भाइरसको महामारीको सुरुवातमा सबै विशेषज्ञहरूले महामारीको सबैभन्दा बढी जोखिम अफ्रिकालाई रहेको बताएका थिए। हालै मात्र दक्षिण अफ्रिकाको एक प्रयोगशालामा चेस्ट फ्रिजरमा गरिएको परीक्षणको क्रममा अफ्रिकाका मानिसहरूले यसअघि लिएको अन्य खोपहरूबाट विकास
भएको रोग प्रतिरोधी क्षमताले कोरोना भाइरस विरुद्ध लड्न पनि सहयोग गरेको हुन सक्ने पाइएको छ। इन्फ्लुएन्जा जस्ता भाइरस विरुद्धको खोपले रुगाखोकी लगायतका समस्यासँग जुझ्न प्रतिरोधी क्षमता विकास भइसकेको कारण कोभिड-19 विरुद्धको प्रतिरोधी क्षमता विकास भएको हुन सक्ने वैज्ञानिकहरूको तर्क छ। अब आर्थिक समाचार। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा अदुवा प्रशोधन गर्न थालिएको छ। गाउँपालिकाको 10 वटै वडामा उत्पादन हुने अदुवा खेतीलाई लक्षित गरी अदुवा प्रशोधन गर्न सुरु गरिएको हो। त्रिवेणी गाउँपालिकाको अधिकांश भूभागमा वार्षिक 3 टन भन्दा बढी अदुवा उत्पादन हुने गरेको गाउँपालिका अध्यक्ष छक्कु प्रसाद घरतीले बताउनुभयो। अदुवा प्रशोधन केन्द्र निर्माणका लागि कृषि विकास कार्यालयको 59 लाख रुपैयाँ अनुदान र त्रिवेणी श्रम सहकारी संस्थाको 22 लाख गरी 81 लाख रुपैयाँ खर्च गरिएको छ। अदुवा प्रशोधन केन्द्रमा गाउँपालिकाका 3565 घरधुरी लाभान्वित हुने भएका छन्। प्रशोधन केन्द्रमा अदुवा सङ्कलन हुने भएपछि किसानहरू हर्षित भएका छन्। बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। बिहिबार प्रतितोला 96,500 रुपैयाँमा कारोबार भएको सुन आज 100 रुपैयाँले घटेको हो। कारोबार हुने साताको अन्तिम दिन आज छापावाल सुन प्रतितोला 96,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रतितोला 15,900 रुपैयाँ कायम भएको छ। साताको सुरुवातदेखि वृद्धि भएको सुनको मूल्य साता अन्त्यमा घटेको हो। चाँदी अघिल्लो दिनको तुलनामा आज प्रतितोला 35 रुपैयाँले घटेर 1310 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी प्रतितोला 1345 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने रहेको टिम जमैका तलाबबाज क्यारेबियन प्रिमियर लिग सिपिएलको सेमी फाइनलमा प्रवेश गरेको छ। सिपिएल अन्तर्गत शुक्रबार राति बर्बाडोस ट्राइडेन्स गुयेनासँग पराजित भएपछि सन्दीप आबद्ध जमैका सेमी फाइनलमा पुगेको हो। प्रतियोगितामा जमैकाले 2 खेल अगावै सेमी फाइनलमा स्थान बनाएको हो। जमैकासँगै गुयेना, ट्रिनबागो, नाइट राइडर्स र सेन्ट लुसिया जोक्सले सेमी फाइनलमा स्थान बनाएका छन्। जमैका 8 खेलमा 3 जित सहित 6 अङ्कका साथ अङ्क तालिकाको चौथो स्थानमा छ। सेमी फाइनल खेल सेप्टेम्बर 8बाट सुरु हुनेछ। अब मौसम। मनसुनको न्यून चापीय रेखा नेपालभन्दा केही दक्षिणतर्फ रहँदा आज देशका पहाडी भूभागमा सामान्य तथा तराई भूभागमा आंशिक बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। त्यस्तै आज राति मौसममा सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा थप 1359 जनामा कोरोना संक्रमण पुष्टि, थप 1354 जना डिस्चार्ज, आज मात्रै 14 जनाको मृत्यु। नेपालगञ्जको भेरी अस्पतालमा न्यूनतम शुल्कमा पीसीआर परीक्षण सुरु, राष्ट्रिय परीक्षण निर्देशिकाले तोकेको हकमा भने निशुल्क परीक्षण हुने। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा पदबाट राजीनामा, 2.5 वर्षको कार्यकालको समेत समीक्षा।
बितेको 4 महिनामा बाढी पहिरोमा परेर देशभर 265 जनाको मृत्यु, 375 परिवार प्रभावित, झण्डै 4 करोडको भौतिक क्षति। र सन्दीप लामिछानेको समूह जमैका तलाबाद सिपिएलको सेमिफाइनलमा सेमिफाइनल सेप्टेम्बर 8बाट सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।